दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाइदिएको छ। 8 दिन अघि मात्र मूल्य बढाएको नेपाल आयल निगमले फेरि पनि भारी मात्रामा मूल्य बढाएर आम नागरिक सामु आफ्नो एक किसिमको बहादुरी देखाएको छ। अन्तर्राष्ट्रिय बजारकै कारण मूल्य वृद्धि गर्न आफूहरू बाध्य भएको बताउँदै आएको निगमले राजस्व बढाउने सजिलो उपाय पेट्रोलियम पदार्थमा मूल्य वृद्धि नै देखेर जनताको ढाड सेक्ने काम गरेको प्रश्न छ। हामी जवाफ माग्नेछौँ। जनतालाई सहज सुविधा दिनुपर्नेमा महँगी बढाएर जनताको ढाड सेक्ने काम किन गर्नुभयो? हामीसँग हुनुहुन्छ नागेन्द्र झा, नागेन्द्र शाह, उहाँ नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ? आराम हुनुहुन्छ? आराम छ। यहाँहरूले त इतिहास रच्दै हुनुहुन्छ नि पेट्रोलियम पदार्थको भाव बढाएर। सपना कस्तो देख्दै हुनुहुन्छ? हजुरलाई पनि थाहा भएकै विषयवस्तु हो। नेपालमा पेट्रोलियम पदार्थको उत्पादन हुँदैन। इतिहास हामीले रच्ने होइन कि हामीलाई दायित्व के छ राज्यमा भने पेट्रोलियम पदार्थको आपूर्तिलाई सुनिश्चित गरेर चाहेको डिमान्डमा आपूर्ति गर्नु, जहाँबाट खोजेर भए पनि राज्यमा पेट्रोलियम पदार्थको आपूर्ति सहज गर्नु। आफ्नो देशमा उत्पादन नहुने कुरा विदेशबाट किनेर, अझै यो मामलामा हामीहरूलाई धन्यवादै भन्नुपर्छ कि यत्रो युक्रेन र रासाको युद्ध चलिरहेको बेलामा कतै कतै ठाउँमा एक दिन पनि हामी आपूर्तिलाई डिस्टर्ब गरेका छैनौँ। निगमले जसरी भए पनि तेलको आपूर्तिलाई सहज बनाएछ। यहाँहरूले साँच्चै भन्नुपर्दा पेट्रोलियम पदार्थ खरिद गर्दाखेरि, ल पेट्रोलकै कुरा गरौँ, कतिमा खरिद गर्नुहुन्छ, कतिमा बिक्री गर्नुहुन्छ? नेपाल आयल निगमको लागत आज पेट्रोल 1 लिटरको 194 रुपियाँ पर्छ, डिजल 1 लिटरको 190 रुपियाँ पर्छ। तपाईँहरूको लागत, हाम्रो खरिद लागत। त्यसमा 5 वटा कम्पोनेन्ट छ हाम्रो। एउटा इन्डियन आयल जुन विदेशबाट हामी किनेर ल्याउनु कस्ट, त्यसपछि सम्बन्धित भन्सार बिन्दुमा हामीलाई जसरी अरू पनि आयाती सामानलाई ट्याक्स तिर्छ त्यसरी हामी ट्याक्स तिर्नुपर्छ। त्यसपछि त्यहाँबाट निगमसम्म ल्याउने ढुवानी भाडा र बिमा, त्यसपछि निगमको आफ्नो प्रशासनिक खर्च, त्यो मात्रै 60 पैसा छ। त्यसपछि जुन फेरि हामीले आफ्नो डिपोबाट विक्रेता कहाँ, जुन डिलरहरूबाट तपाईँहरूले खरिद गर्नुहुन्छ, त्यहाँ तिनीहरूको डिलरको खर्च र कमिसन छ। यो 5 वटा कम्पोनेन्ट बनेर हाम्रो आजको मितिमा 194 रुपियाँ पेट्रोलको लागत परिरहेछ, जसमा निगमको आफ्नो पोर्सन 60 पैसा हो। सबै अन्तर्राष्ट्रिय बजारबाट किनेर भन्सार तिर्दै ढुवानी बिमा र डिलरहरूको खर्च कमिसन दिँदा त्यस्तो भएछ र हामी बेचिरहेछौँ कतिमा? 180 रुपियाँमा। 14 रुपियाँ अहिले पनि पेट्रोलमा घाटा छ, अहिले पनि 27 रुपियाँ करिब डिजलमा घाटा छ। आपूर्तिको सहज नै बनाइराख्नु हामीलाई ठुलो च्यालेन्ज भएछ। ठिक छ, यहाँहरूले घाटा भन्नुभयो, तर अतिरिक्त कर आम नागरिकलाई पेट्रोलमा 63 रुपियाँसम्म र डिजलमा 45 रुपियाँसम्म कर लगाउनु, यो अतिरिक्त कर लगाउनु न्यायोचित हो? करको विषय नेपाल आयल निगमलाई सोध्नुभन्दा अर्थ मन्त्रालय, जो हाम्रो सांसदहरू प्रतिनिधिहरू चुनिएर हाम्रो अब आउँदैछ जेठ 15 मा बजेट, त्यहाँ करको दरहरू कति लगाउने हो, कति उठाउने हो, राज्यलाई चाहिने सञ्चालन खर्च कति हुन्छ, कति पेट्रोलियम सेक्टरबाट कर उठाउने, यो दायित्व र यो कुराको जवाब मेरो विचारमा नेपाल आयल निगम एउटा कम्पनी स्थापित संस्था हो। उहाँले त नेपाल सरकारले बनाएको नियम कानुन अनुसार मान्ने हो। जस्तै आयल निगमले पनि गाडी किन्दा भन्सार ट्याक्स तिर्छ, त्यस्तै पेट्रोल पदार्थ आयात गर्दा ट्याक्स तिर्नुपर्छ। हामी त एउटा कम्पनी इन्टिटी हो, व्यापारी संस्था हो। हामीलाई त नेपाल सरकारले जे कुरामा कर लगाइदिएछ त्यो तिर्दिने हो। ल भन्नुहोस् न त, यो यसरी पेट्रोलियम पदार्थको मूल्य बढाएर जनतालाई मार पार्नु, जनताको ढाड सिक्नु, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? यसमा खुसी हुनुहुन्छ? कदापि हुन सक्दैन। किन हामी छैनौँ भने हामीलाई मूल्य वृद्धि गर्नु रहर छैन, बाध्यता। हामीलाई पनि यो कुरा साह्रै चिन्ताको विषय भएछ, तर हामीलाई मेन्डेट के दिएछ भने जसरी भए पनि नेपालमा आपूर्ति सहज गर्नु। अनि यो आवाज सरकारसम्म जानु पर्यो नि त। जान्छ। यो विभिन्न लेयरमा कुरा भएछ, हजुरहरूले पनि सुनिराख्नु भयो होला। यहाँ मात्रै नेपालमा यो आएको समस्या होइन, श्रीलङ्काको कुरा सुन्नुभयो होला, इभन अमेरिकाको कुरा सुन्नुभयो होला, इन्डियाकै कुरा सुन्नुभयो होला। यो युद्धले पाउनु नै ठुलो कुरा भएको छ। नागेन्द्र सरले भनिदिनुहोस् न त, सामान्य नागरिकको मासिक आम्दानी कति होला? सामान्य नागरिकको एभरेजमा मासिक आम्दानी कति होला? ल भनिदिनुहोस् त। अब कति उस मासिक आम्दानी भन्दा पनि हजुरहरूलाई
आपूर्ति सहज गराउनु हाम्रो दायित्व हो नि। आपूर्ति सहज भए पनि त्यो सरकारको दायित्वभित्र पर्छ हो। तर आम नागरिकले इभन एउटा खर्च गरेर पेट्रोलियम पदार्थ खरिद गर्न सक्ने वातावरण छैन, ग्यास खरिद गर्न सक्ने वातावरण छैन भने यो तपाईँहरूले त सीधा सीधा लाद्नु भएको होइन जनतामाथि। भनेपछि हामीले के तेल आयात नगरौँ? तेल आयात नगर्ने अनि 190 मा किनेको सामान 180 मा मैले बेच्दा के गरौँ? त्यो आर्थिक भार ल, हजुरले विकल्प दियो त। आर्थिक भार जनतालाई थुप्रो उधारोमा त तेल दिँदैन। हजुरहरूले पनि न्युजबाट सुन्नुभयो होला, यही साउनदेखि अहिलेसम्म नेपाल आयल निगम 47 अर्ब रुपियाँ नोक्सानीमा गयो। इन्डियन आइलको 22 अर्ब रुपियाँ तिर्न हामी सकिरहेको छैनौँ। के गरौँ त? विकल्प दिउँ न त। 190 मा किनेर सामान 163 मा बेचिरहेको छ। निजी कम्पनीलाई दिने विकल्प छ नि, छैन र? निजी कम्पनीले के 190 मा ल्याएर 163 मा बेच्छ? प्रतिस्पर्धा लाग्छ, अवश्य पनि मूल्य ल, आजदेखि नेपाल सरकारले त 69 सालमै तपाईहरु निजी कम्पनीलाई दिनको लागि पनि त्यसमा विरोध जनाउनुहुन्छ? छैन, कदापि छैन। हामी वेलकम गर्छौँ। हामीले त चाहन्छौँ कम्तीमा एउटा कम्पिटिटर होस्। हजुरले जुन हाम्रै खर्चको कुरा गर्नुहुन्छ, इन्डियन आइलसँग हाम्रो खर्चको तुलना गरिदिनु। हाम्रो 60 पैसा पर लिटरमा कारोबार गर्छौँ भने त्यही इन्डियन आइलमा 2 रुपियाँ पर लिटर उसको अपरेसन प्रशासनिक खर्च छ। कम्पेयर गरेर हेरिदिनु न हजुरहरूले। हो, बाध्यता के भयो भने मूल्य वृद्धि हामीलाई रहेन। अब जनताले के गर्ने त? ल भन्नुहोस् न, उपाय दिनुहोस् न, के गर्ने? सरकार सोचिरहेछ त। कहिले सोच्ने, कहिलेसम्म सोच्ने? अहिले त के जस्तै कुनै कुनै यस्तो टाइम आउँछ कि त्यतिखेर पाउनु नै ठुलो कुरा भइरहेछ के। अहिले यो 2-4 महिनाको ट्रान्जिट फेजमा हामीलाई यो आपूर्ति र हामी पाउनु नै ग्यास होस् चाहे पेट्रोलियम पदार्थ हो, त्यो ठुलो कुरा छ के। भनेपछि पेट्रोलियम पदार्थको मूल्य बढाएर जनतासँग चाहिँ रकम असुलेर महँगीमा पेट्रोल बेचेर त्यही पैसाले तपाईँहरू चाहिँ भारतबाट पेट्रोल खरिद गर्दै हुनुहुन्छ। त्यही पैसाले, त्यही पैसा त अरू कहाँबाट पैसा आउँछ त? उचित मूल्य पनि त तपाईँले निर्धारण गरेर योभन्दा पहिला पनि त भएका थिए। अहिले आएर यो इतिहासमा यत्रो उच्च मूल्य नेपालीको जुन यो अहिले समस्या छ, जस्तो चाहिँ कोरोना महामारीका कारण नेपालीहरूले पाइरहेको यो दुःखको अवस्थामा तपाईँहरूले फेरि यही मौका कुरेर बस्नु भएको हो कि होइन? के यो आयल निगमले मूल्य बढाए जस्तो तपाईँलाई लाग्छ? आयल निगम कदापि हजुर यो बुझाउन नसक्यो। यो कुरा म मिडियाको साथीहरूलाई के भन्छु भने सरकार पनि यसमा पर्यो। सरकार पर्छ भने बसौँ त, हामी डिबेट गरौँ त। विकल्प के दिनुहुन्छ त? म 190 मा किने, म अहिले 163 मा डिजल बेचिरहेको छु, 194 मा पेट्रोल किनिरहेको छु, म 170 मा बेचिरहेको छु। विकल्प दिनु त। ल, विकल्प के? त्यो बाँकी पैसा कसरी म्यानेज गर्ने? कसरी इन्डियन आइलले तेल पैसा नतिरिकन के दिन्छ त तेल कसैले आजको दुनियाँमा? धन्यवाद। हामी कर बाहेक ठ्याक्कै खरिद मूल्य चाहिँ कति छ 1 लिटर पेट्रोलमा? 118-19 रुपियाँ परिरहेछ अहिले पनि पेट्रोलको, कर बाहेक पनि। कर बाहेक। अब यो करको विषय म भन्दा पनि अब फेरि जेठ 15 मा बजेट वक्तव्य आउँदैछ। हजुरहरू हुनुहुन्छ, सल्लाह दिनु सरकारलाई। पुनमा कर कति राख्दा ठिक हुन्छ? जनतालाई कतिसम्म करको व्यवहार बोकाउन सकिन्छ, सकिँदैन? कतिसम्म यसको लागि त एउटा कम्पनीसँग सोधेर यो करको कुराको डिबेट चाहिँ नेपाल आयल निगमसँग जहिले पनि गर्नुहुन्छ। यो यसको सल्युसन आउने बोलाउँ, हामी मन्त्रालयहरू बसौँ। अहिले पनि हजुरहरूलाई के सजेसन नेपालमा मात्रै हो कि तेलको मूल्य बढ्दा घट्दा नेपाल आयल निगमले डिपेन्ड गर्नुपर्छ? हैन, यहाँहरूले हप्ता हप्तामा बढाइदिनु भएको छ। हामी कुन अवस्थामा गुज्रिरहेका छौँ? यहाँहरूले एउटा मानवताको नाताले पनि सोच्नु भएको छ, कतै त्यतितिर ध्यान दिनु भएको छ? जनतालाई के बित्ला भनेर सोच्नु भएको छ? अहिले म नेपाल आयल तपाईँहरूको के यो बहादुरी हो सर? होइन, कदापि होइन। मैले अघि के भने म नेपाल आयल यो प्रश्न मेरो होइन, यो आम जनताको प्रश्न हो। एकदम यसमा म आफै दुखी छु। मूल्य बढाएर तेल बेच्नु पर्दा हामीलाई आफैलाई दुःख लागेछ। तर हामीलाई मेन्डेट के दिएछन्? आपूर्ति सहज गरौँ है तपाईँहरू। नेपाल आयल निगमको उद्देश्यमा पेट्रोलियम पदार्थको आपूर्ति सुनिश्चित गरी भण्डारण गरी बिक्री वितरण गर्ने हो, क्वालिटी प्रोडक्ट दिने हो। अब जहाँसम्म मूल्यमा आउँदा नेपाल सरकारले नै आज होइन, कुनै जमानामा 37 अर्ब ऋणमा जाँदा 69 सालतिर त्यतिखेर नै लागत मूल्य अनुसार अटोमेटिक प्राइसिङको कुराहरू बजेट वक्तव्यबाट आएको कुरा हो। कुनै हामी नेपाल आयल निगमले लादेको कुरा होइन। नेपाल आयल निगम एउटा जसरी एउटा प्राइभेट कम्पनी अरू कम्पनी हुन्छ इस्टाब्लिस भयो नियम कानुन अनुसार, खाली फरक के छ भने नेपाल सरकारको लगानीमा छ यो कम्पनी। सबै कम्पनीहरूको नियम हामी फलो गर्छौँ। हाम्रो लागि लागत मूल्य 194 छ। हामीले नकिनिकन तेल आउँदैन। इन्डियन आइलले पैसा तिर्नै पर्यो, भन्सार बिन्दुमा ट्याक्स तिर्नै पर्यो, ढुवानी र बिमा तिर्नै पर्यो, डिलरहरूले बिक्री गर्दा उसको खर्च कमिसन दिनै पर्यो। हाम्रो बुक्स अफ एकाउन्ट हो। आयल निगम जस्तो
पारदर्शी संस्था त तपाईँ पाउनुहुन्न। म कतिमा किन्छु, कतिमा बेच्छु, मेरो लागत के हो भने प्रत्येक 1 र 16 तारिकमा हामी मूल्य प्राप्त गर्छौँ, वेबसाइटमा पब्लिस गर्छौँ। घाटा चाहिँ कति छ अहिले? 1 लिटर पेट्रोल हामी आजको मितिमा बेच्दा 14 रुपियाँ पेट्रोलमा घाटा छ, 26 रुपियाँ समथिङ पैसा डिजलमा घाटा छ र 880 रुपियाँको करिब 1 सिलिन्डर ग्यासमा घाटा छ। यो आर्थिक वर्षमा हामी 47 अर्ब घाटा बियर गर्दा 21 अर्ब जति घाटा हाम्रो एलपी ग्यासमा भएछ। हामीलाई दुःख, किनभने आम पब्लिकको यो कुकिङ ग्यास हो। हामी डिबेट गरौँ त, विदेशबाट ग्यास आयात गरेर कुकिङमा युज गर्नुभन्दा हामी इलेक्ट्रिसिटीमा किन नजाने? इन्फ्रास्ट्रक्चर त्यो किसिमको डेभलप किन नगर्ने? हामी डिबेट एकातिर छ, जो आफ्नो देशमा उत्पादन छैन, जहाँबाट हामी एलपी ग्यासको ल्याउन गाह्रो भइरहेछ, त्यो कुरामा हामी फोकस गर्छौँ। गरौँ न विकल्प, यसको डिबेटको कुरा गरौँ। आयल निगम भनेको आज आएर यसरी मूल्यको कुरा आएको होइन, आज 52 सालमा आयल निगम चलिरहेछ। विकल्प खोजौँ। हामी पनि त पब्लिक हो नि, हामी पनि उपभोक्ता हो नि। यो त हामीलाई अहिले सरकारले मेन्डेट के दिएछ भने नेपालमा पेट्रोलियम पदार्थको आपूर्ति सहज बिक्री वितरण गर्न दिएकोले। यो एउटा मैले तपाईँको बिचमा कुरा काटेँ। नेपाल आयल निगम नेपालमा एउटा मात्रै छ एकदम। हामीले मैले भन्न खोजेको निजी कम्पनीहरूलाई दिएर प्रतिस्पर्धामा किन उत्रन सक्दैनौँ भन्ने प्रश्न हो। आजसम्म किन भएन यो कुरा? नेपाल आयल निगम आफै एउटा कम्पनी अन्तर्गत स्थापित संस्था हो। हामीले प्राइभेट चाहिन्छ भन्नुभन्दा पनि हाम्रो विभिन्न लेयर छ, आपूर्ति मन्त्रालय छ। एकदम हामी वेलकम गर्छौँ। म भनिरहेको छु नि तपाईँलाई, हामी वेलकम गर्छौँ। हामीले पनि कम्तीमा यो डिबेटमा सँगसँगै बसेर कुरा गर्न पाउँछौँ। यति म गौरव साथ भन्छु कि निगमले जसरी 60 पैसामा कारोबार गरेछ नि, कुनै पनि कम्पनीमा आएर यो रेकर्ड गरेर राख्दा हुन्छ। यदि 1 लिटर कारोबारमा 60 पैसा प्रशासनिक खर्चमा कुनै कम्पनी आएर कारोबार गर्छ भने जे भन्न तपाईँ भन्नुहुन्छ म भोग्न तयार छु। तर अस्तिको मामलामा खाली कस्तो हुन्छ भने मलाई घटेको समयमा यहाँ त वात्तै बढाइदिनु भयो। भारतमा विभिन्न लेयर छ, विभिन्न स्टेट ट्याक्सहरू छ। त्यहाँ हामी जस्तो स्टेट वाइजको ट्याक्सको कन्सेप्ट अहिले आइसकेका छैन। त्यहाँ सेन्ट्रल ट्याक्स र स्टेट ट्याक्स फरक छ। कहिलेकाहीँ चुनाव हुँदा केही हुँदा इभेन सरकारले उता पनि आखिर रुस र युक्रेनको कुरा गर्दा इन्डियामा पनि यो समस्या आएको भनेपछि स्टेटमा लिइरहेको केही ट्याक्सहरू छुट गरेछ। अब हामी कहाँ पनि अहिले छलफल हामी हजुरलाई वैशाखतिर न्युज पनि आएको थियो कि नेपाल आयल निगमले विभिन्न विकल्पसहित सरकारलाई प्रस्तुत गरेछ। मिल्छ भने आपूर्ति खपतलाई कसरी कम गर्न सकिन्छ? आफ्नो देशको उत्पादन छैन, युद्ध द्रुत गतिमा गइरहेछ, मूल्य आकाशीय छ, किन्ने मूल्य नै मैले भने जनवरी 1 ठ्याक्कै 1 साल अगाडि हामीले जे 50 रुपियाँमा पेट्रोल पाइरहेको थियो अन्तर्राष्ट्रिय बजारमा, त्यो आज 120 रुपियाँमा पाइरहेको, 70 रुपियाँ लिटरमा बढेर आएको छ। यसको सम्पूर्ण कारण यो दोषी त सरकार हो। हेर्नुहोस्, आम नागरिकको अभिभावक सरकारले नै धन याकेको छ कि जनतालाई अहिलेको अवस्थामा। अब यो सरकारको कुरा, राहतको कुरा, सब्सिडीको कुरा नेपाल आयल निगम भन्दा पनि डिबेटमा राखौँ। अर्थ मन्त्रालयको सरहरूलाई बोलाऊ, आपूर्ति मन्त्रालयको सरहरूलाई बोलाऊ। यहाँले पनि लिनुपर्छ। हामीलाई त अहिले जुन सरकारमा त तपाईँहरू पनि हुनुहुन्छ एकदम होइन, तपाईँहरूको पनि त यो जिम्मेवारी हो नि त सरकारलाई सुझाव दिने के गरेर यसको चाहिँ मूल्य घटाउन सकिन्छ। त्यही त अघि नै मैले यो अनेक थरीको ट्याक्स चाहिँ कर चाहिँ जनताको थाप्लोमा थुपारेर तपाईँहरूले चाहिँ यसरी महँगी गर्दाखेरि भोलिको अवस्था के हुन्छ? हुनेले त खालान्, हुनेले त गर्लान्, नहुनेले के गर्छ? हजुरहरू जस्तो मान्छेले ट्याक्स आयल निगमले लगाउने हो? यो कुरा त क्लियर हो नि। जिम्मेवारी तपाईँहरूको पनि छ यसमा। मैले भने नि, फेरि अब तपाईँ सुन्नु होला, हाम्रो जनप्रतिनिधिहरू जेठ 15 मा बस्दै हुनुहुन्छ राष्ट्रिय हाम्रो संसद भवनमा। मजाले त्यहाँ बजेट वक्तव्य हुन्छ। आज नीति तथा कार्यक्रम पास हुँदैछ, जेठ 15 मा बजेट वक्तव्य। त्यहाँ हामी डिबेट गरौँ, पेट्रोलमा कति ट्याक्स राख्ने हो, डिजलमा कति ट्याक्स राख्ने हो, एलपी ग्यासमा कति ट्याक्स राख्ने हो, डिबेट गरौँ। त्यहाँबाट त हामी जे मेन्डेट पाउँछौँ, जो सांसदज्यूहरूले जो नेपाल सरकारले बनाएको नियम कानुनको हामी च्यालेन्ज गर्न सक्छौँ। नियम कानुनको दायराभित्र हामी बस्नु परेन। आयल निगमको ट्याक्स के आज आयल निगमले लगाएको ट्याक्स हो र? आयल निगमलाई त जे ट्याक्स लगाएर रातो किताबमा छापेर आउँछ। वीरगञ्ज भन्सार भनौँ, विराटनगर भन्सार भनौँ, मेचीको भन्सार कार्यालय भनौँ, उहाँहरूले राजपथ देखाउनुहुन्छ, यो ट्याक्स तिर्नुहुन्छ, ल्याउनु भन्नुहुन्छ। हामी त एउटा कम्पनी अन्तर्गत संस्था भएकोले इन्डियन आयलले उता पेमेन्ट नगरेको इन्डियन आयलको सामान नआउने भयो। भन्सार बिन्दुमा ट्याक्सहरू नतिर्दा भन्सारबाट सामान आउनु भएन।
यो डिबेटै भयो मिलेन। नेपाल आयल निगमले आज जति एकछिनमा Please, आज please. जति तपाईँ ट्याक्सको कुरा यहाँ उठाउँदै हुनुहुन्छ, मेरो विचारमा जो हाम्रो हुनुहुन्छ अभिभावक, चाहे मन्त्रालय, चाहे अर्थ मन्त्रालय, चाहे हाम्रो मन्त्रीज्यूहरू, चाहे सांसदज्यूहरू, डिबेट गरौँ। अझ 4 दिन बाँकी छ। पेट्रोलमा ट्याक्स बढी भएछ, डिजलमा ट्याक्स बढी भएछ भने डिबेट गरौँ, त्यसलाई घटाऊ। 5 दिनपछि यसको इम्प्याक्ट पाउनुहुन्छ। यसको आन्सर ट्याक्स बढी हो कम हो कसरी म भन्न सकूँ? सरकारले मलाई दिएको रातो किताब निस्किन्छ, बजेट वक्तव्य निस्किन्छ, त्यो अनुसार नेपाल आयल निगमले हिँड्ने हो, चल्ने हो। कतिको अनियमितता छ, कतिको चुहावट छ, कतिको भ्रष्टाचार छ नेपाल आयल निगमभित्र? मेरो विचारमा 0 छ। बोनस कति लिनुहुन्छ? यो क्वेसन मलाई लाग्छ 2 कि 3 महिना अगाडि मैले फेरि इन्टरभ्यूमा पनि भनेको थिएँ। भन्नुभएको नेपाल आयल निगमले 12 वर्ष भइसक्यो करिब, 1 रुपियाँ पनि बोनस खाएछ भने तपाईँ आएर मलाई जहाँ अनि यो बाहिर यत्रो चर्चा भएको कुराहरू, बोनस बाँड्ने, बोनस लिने कुरामा अनियमितता कुरा, चुहावटको कुरा, यी सबै मिथ्या हुन्, झुटा हुन्। एकदम बोनस खाएकै छैन त्यो पनि भन्नुहुन्छ। मैले यही टेलिभिजनमा आएर 3 चोटि भनिसकेँ, त्यही पनि विश्वास गर्नुहुन्न तपाईँहरू। अब यसको उपाय के छ त? ल विश्वास छैन आउनु। मैले भने नि हावा नचलिकन पात हल्लिएको छैन होला नि सर। चलाइयो, यहाँ चलाइयो। तपाईँ आउनु, अहिले नै भन्छु, ठ्याक्कै यो इन्टरभ्यू सकेपछि आउनु। महालेखा परीक्षा कार्यालयबाट अडिट हुन्छ। मलाई जुन सालको अडिट रिपोर्ट माग्नुहुन्छ अडिट रिपोर्ट म दिन्छु। बोनस यदि 12 वर्ष यता केही खाएछ भने त्यो पनि घाटामा बोनस हुन्छ, नाफामा त हामी खाँदै खाएनौँ। 59-60वटा निगम कन्टिन्यू नोक्सान जाँदा बोनसको कुरै भएको छैन। त्यही पनि कुरा आएछ। मैले नै भने नि 3 चोटि इन्टरभ्यूमा भनिसकेँ यहीँ, त्यही पनि तपाईँहरू त्यही क्वेसन रिपिट गर्नुहुन्छ। कर्मचारीलाई दिने सेवा सुविधा बढाउनु भएको छ घटाइयो। मैले भने नि अहिले पनि हामी के गरेछौँ करेक्सनको लागि, तपाईँलाई त लाग्ला, हामी रिफर्म गरेछौँ। रिफर्ममा के गरेछौँ भने आजको मितिमा पनि अरूको संस्थानहरूको सेवा सुविधा बढ्यो होला। हाम्रो कर्मचारीहरूले एउटा जुन पेट्रोलियम सेक्टरमा काम गर्दा केही हुन्छ भने हामीलाई एउटा साबुन भत्ता कि के थियो, हामी त्यो हटायो। डिलरहरूलाई दिने कमिसनमा अन्तर्राष्ट्रिय बजार बढेर आयो, उहाँहरूलाई कन्भिन्स गर्यो। अहिले तपाईँहरू पनि केही कमिसनमा कम गरिदियो भनेपछि 170-80मा पनि अहिले पेट्रोल बिक्री हुँदा उहाँ 150मा जुन डेटमा कमिसन पाउनुहुन्थ्यो त्यही कमिसन डेटमा काम गरिराख्नु भएको छ। अब अहिले पनि त्यो इम्प्याक्ट पर्छ। राज्य कोषको परिपूर्ति र संरक्षण गर्ने जिम्मा आम नागरिकको थाप्लोमा थुपारिदिनु भएको होइन। त्यो म भन्ने नै होइन। जनप्रतिनिधिहरूले लगाएको ट्याक्स बढी हो कम हो उठ्यो भन्ने कुराको मैले त्यो आन्सर दिने व्यक्ति होइन। त्यो जनप्रतिनिधिलाई सोध्नु पर्ला। फेरि अब अर्को हप्ता बढाउनुहुन्छ होला होइन? हामीलाई के मेन्डेट दिनुहुन्छ? तपाईँ विकल्प दिनु त। म 190मा किन्छु, मेरो लागत कि 190 मेरो गलत छ भने मलाई उभ्याउनु। मलाई 170मा बेच्न भन्नुहुन्छ, मेरो यो पैसा कहाँबाट मेकअप गरिदिनुहुन्छ? ल तपाईँ नै विकल्प दिनु। 1, 2, 3 ल आज यसरी गरौँ। ल मेरो लागत 190 हो डिजलको, 60% डिजल नेपालमा खपत हुन्छ। होइन, विज्ञहरूले त यसको उपाय छ भन्छन्। विकल्प दिनु त मलाई, आजदेखि विकल्प लाग्यो। हामीले अध्ययन गरेर दिनु भनेको त छुट्टै कुरा हो। लागत मूल्य बढी भयो, आयल निगम मूल्य बढायो। मैले भन्छु नि आयल निगममा घेराउ गर्छ, एकदम गलत ठाउँ भइरहेछ। आयल निगमले मूल्य बढाएको होइन। आयल निगम त एउटा माध्यम हो नि, ट्रेडिङ कम्पनी हो। मैले 190मा किनेछु, मेरो लागत यो छ, अनि यतिमा बेच्दा मलाई लस हुन्छ। विभिन्न लेयरबाट उच्च अधिकारीसँग हामी छलफल गर्छौँ। अब कि परल मूल्यमा पनि तपाईँहरू नगजाने, नाफा पो नलिनु। तर दोष कसलाई दिने त? ल भन्नुहोस् त। दोष त अहिले मैले भनेको जे आफ्नो देशमा उत्पादन छैन, जे कुरा हामीले मतलब आफ्नो देशमा। तपाईँ हामी गाडी किन्दा कहिले सोच्छौँ त यति ट्याक्स लाग्यो, यति महँगो भयो? तर त्यही गाडीको लागि, पेट्रोलको लागि तपाईँ हामी डिबेट गर्छौँ। रोक्नु न, एउटा नीति करेक्सन गरौँ। अब त अवस्थै रहेन सर सवारी साधन छोड्ने। हेर्नु न, मैले नागरिकहरू तपाईँको सार्वजनिक यातायातमा मलाई क्लियर गर्नु प्लिज। नेपाल आयल निगम मैले जोइन गर्दा महिनाको 10,000 पेट्रोल बिक्री हुन्थ्यो। आज 70,000 पेट्रोल बिक्री भइरहेछ। महिनाको 18,000 जति 20,000 डिजल बिक्री हुन्थ्यो। 63-64 को डाटा हेर्नु होला। आज हामी के अरे 78-79मा आउँदा महिनाको 1,60,000 70,000 डिजल बिक्री भइरहेछ। आयात हेर्नु त गाडीको। हामी डिबेट के को लागि गरिरहेको छु एकछिन सोच्नुपर्ने कुरा हो। हाम्रो भन्छौँ इलेक्ट्रिसिटीको यति धनी देश छौँ हामी, तर एलपी ग्यासमा 21 अर्ब रुपियाँ मात्रै यो साउनदेखि अहिले हामी लुज गर्यौँ। हैन, यही तरिकाले यो कहाँ गयो त? महँगी छ, यही तरिकाले देशलाई हामी हेरौँ त, विज्ञहरू छलफल गरौँ, सोचौँ न भोलि देशको अवस्था के होला। यही त हो नि, हामी गरेकै त। आम नागरिकको अवस्था के होला? भोकमरी लाग्छ, भोकमरीले के हुन्छ? अपराध निम्ति हुन्छ, अपराध निम्ति आएपछि के हुन्छ? कुन चाहिँ देशको अवस्था होला? सोचौँ न। हाम्रो विकल्प मैले भने नि अघि पनि हजुरलाई,
मैले आज एउटा सिलिन्डर ग्यास खरिद गर्न मलाई 2600 रुपियाँ परिरहेछ। 2600 प्लस रुपियाँ मलाई भइरहेछ। कसरी? बरौनीमा मैले त्यो ग्यास 1200 आइसीमा किनिरहेको छु बरौनीमै। मेरो 2000 लागत बरौनीमै ग्यासको छ। त्यहाँबाट ढुवानी गर्नु पर्यो, बिमा गर्नु पर्यो, नेपाल सरकारको आयातमा लाग्ने ट्याक्स 5% त्यो तिर्नु पर्यो। र एलपी ग्यासमा हामी के मात्रै गर्छौँ भने इन्डियन आइललाई सम्झौता गरे बापत ल फलानो कम्पनीलाई ग्यास दिनु है, त्यो बापत मैले 21 अर्ब बुक गाली खानु परिरहेछ हामीलाई। तर हामी यो कुरालाई इजी के लिएछौँ भने पब्लिक उपभोक्ता भनेको हाम्रो प्रायोरिटी हो। एक दिन पनि लाइन लाग्न सकेसम्म नपरोस् कसैलाई पेट्रोल डिजलमा। घरको चुलो नबोस्। पैसाको कुरामा डिबेट गरौँ त। मैले भने मेरो लागत 2600 गलत छ भने वेलकम छ। आजै हामी यो सकेपछि विज्ञहरूलाई ल्याऊ। आइल निगम कतै कस्ट डिडक्सन गर्ने ठाउँ छ भने प्लिज सेयर गरिदिउँ हामीलाई। होइन, एउटा कुरा पनि छ, जस्तो आयल निगमले धेरै नेतागणहरूलाई खुसी पार्नको लागि पाल्न पर्छ। आयल निगमको भरमा बसेका छन्। त्यो भएर नि अर्को भार चाहिँ जनतालाई एउटा एक्जाम्पल देखाइदिनु। म कसैलाई पालेछु, कसैलाई केही दिए खुसी बनाउनको लागि गलत, एकदम टोटल्ली गलत। मन्त्री, नेता, कार्यकर्ता मैले भने नि कुरा जे पनि गर्न पाइयो। बुक्स नेपाल सरकारको कम्पनी हो। महालेखा परीक्षकको कार्यालयबाट अडिट हुन्छ, सीएहरू विज्ञले गर्छ, हाम्रो इन्टरनल अडिट हुन्छ। सरकारी उच्च अधिकारीहरूलाई यहाँहरूले पेट्रोल दिँदाखेरि दिएकै छैन, दिँदा कुरै नगर्नु न। आउनु, वेलकम छ, तपाईँ चेक गरिदिनु, मेरो बुक्स अफ एकाउन्ट आउनु हेरिदिनु। मैले कुनै मन्त्री सचिव कसैलाई या त्यो चिट लिएर आउँछ नि त पेट्रोल पम्पमा। त्यही त मैले भनिरहेको छु, छ भने आएर चेक गरिदिनु नि त। त्यो चिट के? अहिलेको जमानामा लुकाउन सकिन्छ? लुक्ने कुरा हो र केही? साथीभाइ सबैको छ नि त। मैले भने नि निगम एउटा च्यालेन्जको नमुना छ यति पारदर्शी हुनेमा। यति आवश्यक सेवाहरू आइरहेछ, अस्थिर नै किन नहोस्। कति लागत हो, कति भन्सार हो, कति के हो, आइल निगम मात्रै यस्तो संस्थान हो आफ्नो पारदर्शी गरेछ र च्यालेन्ज गर्छ। होइन, कतिपय अपारदर्शिताका कुराहरू यहाँलाई जानकारी पनि नहुन सक्छ। अब जानकारी नभएको कुरा मैले कसरी गर्नु ल, तपाईँ नै भन्नु न। जानकारी भएको म किन आज यो कन्फिडेन्टली खोज्नु पर्यो यहाँ? म पेशाले चार्टर्ड छ कि छैन, भ्रष्टाचार छ कि छैन, चुवावट छ कि छैन, मेरो नजरमा आएको व्यतिथिलाई हामी कन्ट्रोल गरेछौँ। सकेसम्म यसलाई हुनै दिया छैनौँ र यो कुरामा आइल निगमको कर्मचारी, एमडी लगायत सबै कटिबद्ध छ। समस्या के भइदियो भने हजुरहरूले पनि के बुझिदिनु पर्ला भने मैले अलिकति उ गर्छु, निगमको हातमा बियोन्ड कन्ट्रोल भएर हजुरले भन्नु ढाँट सेक्ने होइन। निगम विगतमा हामीले गुनासो कसलाई राख्ने? यो सम्बन्धित मन्त्रालय भनिदिनुहोस्, कहाँ गएर राख्ने? दुईटा मन्त्रालय यसको हो। कुन कुन? अर्थ मन्त्रालय ट्याक्सको केही कुराहरू सोध्नु पर्यो भने किन चाहियो, कसरी चाहियो, किन लगाइयो, अर्थ मन्त्रालयसँग एकचोटि छलफल गरौँ। आपूर्तिको कुराहरूमा हजुरहरूको केही लाग्यो, कतै कसैले ग्यास पाएन, डिजल पाएन, पेट्रोल पाएन, यो कुरामा वाणिज्य आपूर्ति मन्त्रालय हो र हामीले दुईटा मन्त्रालयले दिएको नियम निर्देशन अनुसार हामीले काम गर्ने हो आपूर्ति सहजको लागि। समाचार आएको छ यहाँहरूले ग्यासमा पनि 200 रुपियाँ बढाइदिनु भयो। 10,200 मेट्रिक टन भन्दा धेरै ग्यास भित्रिएपछि उक्त मूल्य वृद्धि गरिएको भन्ने कुरा पनि आएको छ। राज्यको करबाट सञ्चालन हुने सरकारी संस्थानले व्यापारीलाई पोस्नका लागि नागरिकको ढाड सेक्ने काम गरेको छ भनिएको छ। टोटल्ली यो गलत हो। हजुरहरूले सिस्टम बुझिदिनुपर्छ। सिस्टम के छ भने यो पनि गलत हो, एकदम गलत हो। सबले त अब यसको डिपेन्ड म गर्छु नि। हामी धेरै टाढै जानु पर्दैन। प्लिज एकचोटि भनिदिनुहोस् त। दिन इन्डियामा अहिले डेली प्राइस जुन भनौँ नि 8 दिनमा डेली प्राइस त्यहाँ चेन्ज भइरहेछ। बढ्ने बढ्ने, घट्ने घट्ने, यो कसैले लुक्ने कुरा छैन। अन्तर्राष्ट्रिय बजार अब यति मिडियाहरू छ, हजुरहरूले नि आज एकछिनमा ब्रेन्ट क्रुडको भाव कति छ, यसको इम्प्याक्ट कति आउँछ एकछिनमा तपाईँ पाउनुहुन्छ। अब कुरा आयो मूल्य बढाउने, के टोटल्ली ठ्याप्प गरेर मूल्य बढाउन सक्ने स्थिति छ त? ल आज मैले मूल्य बढाउँदैछु, तपाईँहरूलाई तेल बिक्री गर्न सक्दिनँ भन्न स्थिति दिन सक्नुहुन्छ? तपाईँहरू नि के गर्न आउनुहुन्छ? तपाईँ मूल्य बढाउने काम तपाईँको आफ्नो काम हो। आपूर्ति सहज पहिला गर्नु न। हामी के गरेछौँ हेर्नुहोस्, आइल निगमको यो भन्नै पर्छ। हामी कहिले मूल्य बढायो? आइतबार राति 12 बजेदेखि पब्लिस कतिखेर गर्यो? 9 बजे पछि अनवार्ड्स, जब कि मान्छेले कम्तीमा लिने मान्छेले तेल लिइसक्छ, ग्यास लिने र ग्यास लिन्छ। हामी शनिबार आइतबार बन्द गरेको थियो काम।
कम्तीमा बिदा भयो थियो भन्नुहुन्छ नि बिदाको दिन कम्तीमा शुक्रबार बेचेको सामान निगमले के अरे शनिबार खपत भयो आइतबार खपत भयो अनि इभिनिङमा गएर हामी बेच्यौँ। त्यही पनि हामी यति राज्यप्रति संवेदनशील भएर आफ्नो काम गरेछौँ तर यस्तो मिथ्या आरोप लगाएर तपाईँले हाम्रो घरमा चावलले सक्दा पनि 2-4 केजी त चावल हुन्छ नि हो किन भन्नु सर यो मेरो मात्र आरोप होइन आम सर्वसाधारण हैन यो भनिदिनु पर्छ हजुरले। यो कस्तो भयो भने जे पनि कुरालाई हामी सहज रूपमा सुकान जस्तै हामीले घरबाट सामान आज छैन भने नुनको कुरा गरौँ न पुरै सकेपछि नुन किन्न जान्दैनौँ हामी केही न केही त हुन्छ नि त। जस्तो हाम्रो देशको कुरा छोडिदिउँ भारतको हेरौँ एउटा उदाहरण यहाँबाट केही घन्टाको दूरीमा त्यहाँको कुरा गर्नुपर्दा आर्थिक अवस्था कमजोर हुने आम नागरिकलाई लक्षित गर्दै निश्चित मात्रामा इन्धनको अनुदानको व्यवस्था पनि हुन्छ तर हाम्रो नेपालमा खै त गर्न सक्नु भएको। इन्डियामा सहुलियतको कुरा इन्डियामा पेट्रोल डिजलमा 0 अनुदान छ। हजुरहरूले कहाँबाट यो पाउनुभयो टोटली यो गलत हो। पेट्रोल डिजल अझ हामी भन्दा पनि डिरेगुलेटेड भन्छ तिनीहरूको भाषामा अटोमेटिकमा जान्छ आजको आज भोलिको भोलि इमिडिएटली पास अनि कुनै न कुनै तौरले सरकारले सहयोग गरेको छ। सरकारले एक व्यक्ति एक घरलाई के अरे व्यक्ति भन्दा एक घरलाई महिनाको सर्टेन गाइडलाइन्स बनाएर सिलिन्डरलाई गरेछ त्यो पनि धेरै सस्तो होइन केही मात्रामा एउटा महिनाको त्यो मेकानिजममा हाम्रो सरकार पनि राष्ट्रिय परिचय पत्र के गरिबीको हामीसँग त्यो वास्तवमा गरिबको हो त आइडेन्टिफिकेसनै भएन। सर अब हाम्रो करिब करिब समय सकिसकेको छ अब भन्नुहोस् पेट्रोलियम पदार्थको भाउ कतिसम्म पुग्ला? म के यदि मेरो इच्छा भन्नुहुन्छ भने पेट्रोलियम पदार्थको हामीलाई आजकै मितिबाट बरु यदि समन्वय हामी त हुन त सानो देश हो युक्रेन र रसियाको युद्ध आजै विराम भयो भने केही नभएपछि इमिडिएटली यसको भाव घट्छ किनभने एउटा मेजर कन्ट्री जसरी बढेको थियो त्यही अनुपातमा घट्छ र घट्ने बित्तिकै हजुरलाई एउटा नजिर पनि म के भन्छु 140 सालमा 140 मा बेचेको पेट्रोल निगमले 72 तिर आएर 83 रुपियाँमा बेचेको थियो। हामी यति पब्लिकलाई उपभोक्तालाई एश्योर गराउँछु भने निगम भनेको तपाईँहरूकै संस्था हो हाम्रो दायित्व भनेको आपूर्ति सहज गर्ने मात्रै हो। निगमले नाफा कमाएर कतै कुनै एउटा प्राइभेट कम्पनी होइन कि कसैले घरमा लान्छ सरकारकै कम्पनी हो यो यसको नाफाको पनि हकदार तपाईँहरू नै हुनुहुन्छ। आज घाटा भएछ भने पनि अब त्यसमा बियर हजुरहरूले नि गर्नुपर्छ र जहिले पनि उपभोक्ताको हामी प्रायोरिटीमै राख्छौँ। आजको मितिमा पनि निगमले बहादुरी देखाएको छैन। सर यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो त्यसको लागि हामीलाई पनि केही कुरा यसो राख्न मौका दिनुभयो AP1 टेलिभिजनलाई विशेष धन्यवाद दिन्छु। धन्यवाद। दर्शकवृन्द आज हामीले कुराकानी गर्यौँ नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहसँग AP1 हेर्दै गर्नु होला। नमस्कार।